दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण। आज असार 15 अर्थात् 18औं राष्ट्रिय धान दिवस। त्यसै पनि असार 15 हामी दही चिउरा खाएर मनाउने हाम्रो चलन छ र रोपाइँको समयमा गीत गाउँदै धान उत्पादनको निम्ति हाम्रा दिदीबहिनीहरू कृषकहरू लागि नै रहेका हुन्छन् र खास गरी असार 15 मात्र होइन, पुरै असार महिनामा रोपाइँ हुन्छ र असार लाग्नुभन्दा अगाडि नै देशका विभिन्न ठाउँमा रोपाइँ यसपटक सुरु पनि भइसकेको छ। तर कोभिड लगायतका विभिन्न समस्याहरू छन् र यसले गर्दा हाम्रो कृषि उत्पादनमा पनि विभिन्न प्रश्नहरू उठेका छन्। कृषि प्रधान देश भन्छौँ तर कृषकहरू नै पीडामा बस्नुपर्ने अवस्था छ। यी समग्र परिस्थितिमा आज हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति कृषि वैज्ञानिक रामबहादुर केसी हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। नमस्कार कृष्णजी, धेरै धेरै धन्यवाद। अब त्यसै पनि असार 15 हजुर, असार 15 भन्ने बित्तिकै हामी सम्पूर्ण नेपालीहरूको भित्री मनबाट नै एउटा ऊर्जा उत्पादन हुन्छ। अब यो असार 15 खास महत्त्व के छ? हाम्रो लागि असार 15 किन महत्त्वपूर्ण छ? असार 15 नेपालको जनजीवन र अर्थतन्त्रसँग चाहिँ सोझै चाहिँ गाँसिएको विषय हो। असाध्यै महत्त्वपूर्ण छ। म केही दृष्टान्तहरू यहाँलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। एउटा त आजको दिनलाई चाहिँ हामी चाहिँ मानो खाएर मुरी फलाउने दिन भनेका रूपमा चाहिँ साङ्केतिक लिन्छौँ। भनेको किसानहरूले चाहिँ श्रम गर्दाखेरि भनौँ न एक माना भनेको करिब करिब तुलना गर्दाखेरि आधा किलो चामल आज दिनभरिमा खपत गर्ने र त्यसको चाहिँ प्रतिफलको रूपमा चाहिँ एक मुरी भनेको चाहिँ अहिले चाहिँ त हामी क्विन्टलमा नाप्ने गर्छौँ। पहिला पहिला मुरी भनेको चाहिँ तपाईँको चाहिँ 20 पाथीको एक मुरी भनेर भनिन्थ्यो। त्यो फलाउने दिन भनेर दिन्छौँ। अर्को चाहिँ यसलाई चाहिँ दही चिउरा खाने दिनका रूपमा पनि तपाईँको लिइन्छ। अब चिउरा भन्दा बित्तिकै चामलसँगै चाहिँ धानसँगै जोडिएको विषय भयो, यसरी आयो। अब त्यसपछि हामीले यसलाई किन महत्त्व दियौँ त भन्दाखेरि चाहिँ जब चाहिँ तपाईँको 2061 सालमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय युएनले चाहिँ इयर अफ इन्टरनेसनल राइस भनेर मनाउन थाल्यो। त्यसपछि नेपालका पनि कृषिकर्मी अग्रजहरूको चाहिँ अथक प्रयासबाट चाहिँ नेपालले चाहिँ राष्ट्रिय धान दिवस आजको दिनलाई चाहिँ मनाउने निर्णय गर्यो। त्यही अनुसार हामीले चाहिँ धान दिवस मनाउन थाल्यौँ। यहाँहरूलाई कतिको सम्झना छ, हिजो मैले चाहिँ टेलिभिजन हेर्दै थिएँ, कर्णाली प्रदेशले त राष्ट्रिय धान दिवसको उपलक्ष्यमा सार्वजनिक बिदाको पनि चाहिँ घोषणा गरेको छ। त्यसकारण चाहिँ बिदाको दिनमा सबैले रोपाइँ गर्ने, खेतमा जाने भन्यो। यसरी चाहिँ यसको महत्त्व थियो। र हिजोको दिनमा तपाईँको चाहिँ बर्खामा चाहिँ बिदा हुने चलन थियो। हामी चाहिँ असार साउनमा बिदा गर्थ्यौँ। त्यो भनेकै कृषिलाई महत्त्व दिएर के शिक्षक के विद्यार्थी, किसानहरू त लागिराख्नु नै हुन्छ आफ्नो काममा, शिक्षक विद्यार्थी पनि संलग्न हुनु भनेर असार साउनमा चाहिँ 2 महिना वर्षे बिदा दिन्थ्यो आम ठाउँमा। काठमाडौँमा चाहिँ -50 को चाहिँ बिदा भनेर जाडोमा दिने चलन थियो, 1 महिना 50 दिन भनौँ न। अनि त्यसपछि पहाडतिर चाहिँ तपाईँको अन्यत्रतिर चाहिँ असार साउनमा कृषि कर्ममा लागुन् भनेर चाहिँ बिदा दिने थियो। त्यसकारण पनि यसको चाहिँ महत्त्व झल्किन्छ। तर यो वर्ष दुःखका साथ भन्नुपर्छ के त भन्दाखेरि देश विश्व कोभिडको महामारीले आक्रान्त छ। त्यसो भएर यो बेलामा चाहिँ खेतमा रमाउनु पर्ने किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ कति चाहिँ आफै चाहिँ अस्पतालको शय्यामा छटपटाइरहनु भएको छ। कति चाहिँ आफन्तहरू चाहिँ गुमाएर चाहिँ पीडामा चाहिँ तपाईँको चाहिँ परिराख्नु भएको छ। यस्तो अवस्था अलिक दुःखको परिस्थिति छ। त्यही भएर चाहिँ हामीले पनि साङ्केतिक रूपमा भनेको चाहिँ कार्यक्रम निश्चित रूपमा राष्ट्रिय रूपमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको खुमलटारको चाहिँ बाली विज्ञान अनुसन्धान केन्द्रमा चाहिँ हामीले चाहिँ कृषि मन्त्रीज्यूको र अन्य महानुभावको उपस्थितिमा चाहिँ मनाउँदैछौँ। तर चाहिँ यसलाई चाहिँ अलिकति भिडभाड अहिले कोभिडको चाहिँ तपाईँको कुरा चाहिँ कम सावधानी अपनाएर मात्रै अपनाउँ भन्न चाहन्छौँ। त्यसै कारण यसपटक चाहिँ यो कोभिडको असर त कृषिमा पनि धेरै पर्यो है। केवल अब यो रोपाइँको धानको मात्र होइन, हाम्रा त अन्य बालीहरू पनि छन्। कृषि गतिविधि गर्ने, त्यहाँ रोपाइँ गर्ने, जोत्ने, छर्ने, काट्ने, यी विभिन्न कुराहरूमा त धेरै ठुलो असर पर्यो। म कोभिडको असरमा पनि आउँछु र यस सन्दर्भमा हामीले यसरी मनाउन गइरहेको राष्ट्रिय धान दिवस, 18औं राष्ट्रिय धान दिवस र अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ रोपाइँ महोत्सवको अवसरमा सम्पूर्ण सम्बन्ध सबैमा तपाईँको आदरणीय कृषक दाजुभाइ दिदीबहिनीहरू र चाहिँ नीति निर्माताहरू, यहाँहरू जस्ता जसले आज चाहिँ महत्त्व दिएर असार 15लाई यसरी उगार्नु भएको छ, सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले यो वर्ष हामीले चाहिँ धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भनेर एउटा चाहिँ सन्देश बोकेको चाहिँ नारा अगाडि सारेका छौँ।
र यसरी चाहिँ साङ्केतिक रूपमा अथवा चाहिँ कोभिडको महामारीलाई मध्यनजर गर्दै धेरै भिडभाड गरेर होइन, हजुर, स्वास्थ्यका हजुर, मापदण्डहरूलाई पालना अपनाएर गर्दै असार 15 मनाऊ भन्दै शुभकामना दिन चाहन्छु मल्लजी। त्यही त अब हामीले कोभिडको कुरा त गरिहाल्यौँ। हजुर। यसपटक चाहिँ कस्तो हाम्रो कृषिजन्य उत्पादनमा, कृषि सामग्रीमा, हाम्रा बालीहरूमा यसको असर परेर, खेती गर्ने तरिकामा फरक परेर उत्पादनमा चाहिँ यसको के प्रभाव देखिन्छ? जरुरै मैले के भन्ने गरेको छु, के लेख्ने गरेको छु त भन्दाखेरि चाहिँ हामीले पहिला सुनेको एउटा उखान थियो, एउटा मट्याङ्ग्राले दुईटा चरा मार्ने। भन्नको लागि चाहिँ कोभिड तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रको लागि जनस्वास्थ्यसँग आम मान्छेलाई चाहिँ नष्ट गर्ने गरेर महामारीको रूपमा आयो। तर एकैसाथ यसले चाहिँ अर्थतन्त्र पनि तहस नहस पारेको छ। त्यसकारण चाहिँ मानव स्वास्थ्य र अर्थतन्त्र नाशका लागि चाहिँ अहिले विश्वमा मलाई के लाग्छ त भन्दाखेरि सायद दोस्रो विश्वयुद्धपछि हामीले जानेको, यसअगाडि पनि महामारीहरू थिए, तर अर्थतन्त्रमा यति धेरै प्रभाव पारेको कुनै घटना हो भने कोभिड-19 नै हो। यो चाहिँ निर्विवाद छ, शङ्का छैन। अब हाम्रो कृषि क्षेत्रमा चाहिँ के असर पर्यो त भन्दाखेरि चाहिँ त के भयो त भन्दाखेरि अब जुन यो चलायमान भन्छ नि मोबिलिटी, यातायात आवत जावत, त्यो नै ठप्प भइसकेपछि त अब हामी त एकै ठाउँमा बसेर त केही पनि तपाईँको चाहिँ हाम्रा कृषि उत्पादनहरूलाई चाहिँ उत्पादन गर्नको लागि कृषि सामग्री चाहियो, त्यो पनि ठाउँमा चाहिँ पुग्न पाएन। र किसानहरूले जब उत्पादन गर्नुहुन्छ त्यो लानुपर्ने बजार हो, र बजारमा लाँदाखेरि पनि केही अप्ठ्याराहरू पाए। यद्यपि गत सालको जस्तो यो वर्ष चाहिँ ढुवानीमा चाहिँ असर भएन, किनकि सरकारले समयमै ल है दुध कृषिजन्य सामग्रीहरूको ढुवानीको लागि चाहिँ हामीले चाहिँ रोक्दैनौँ भनेर कृषि मन्त्रालयले पनि मन्त्रीज्यूको चाहिँ अध्यक्षतामा बसेको चाहिँ कमिटीले निर्णय गर्यो कि ढुवानीमा हामीलाई पनि निर्देशन आयो कि ढुवानीमा केही असर पर्यो भनेदेखि मन्त्रालय सहजीकरण तयार गर्न छ भनेर घट्यो। तर भइदियो के त भन्दाखेरि लकडाउनले सामान्य सहरका मान्छेहरू चाहिँ गाउँ जानुभयो। अब गाउँमा जाँदा बित्तिकै गाउँमा के हुन्छ भने हाम्रो पारिवारिक खेती छ, सबै गाउँमा चाहिँ केही न केही चाहिँ हाम्रो घरमा निस्किन्छ। त्यसकारण चाहिँ हामी ख्याल गरौँ न, 10 वर्षे द्वन्द्वमा पनि हाम्रो त्यति धेरै अर्थतन्त्र चाहिँ तल डाउन गएन नि त। कारण के त भन्दाखेरि हामी गाउँमा थियौँ, यस्ता हडताल बन्दले पनि त्यति धेरै असर, शान्ति सुरक्षाको अलिकति चिन्ता थियो, तर कृषि गतिविधि रोकिएका थिएनन्। द्वन्द्वकालमा बरु द्वन्द्वमा संलग्न भएकाहरू गएर कतिपय ठाउँमा त किसानहरूको रोपाइँ गरिदिने, उनीहरूको धान बाली काट्दिने, त्यस्ता पनि थिए। त्यसकारण चाहिँ हामी त्यत्रो चाहिँ तपाईँको चाहिँ बन्द हुँदाखेरि अन्त भएदेखि 2 मिनट विद्युत आपूर्ति भयो भने होल सिस्टम कोल्याप्स हुन्छ। हामी कहाँ 18 घन्टा चल्दाखेरि पनि जीवन अप्ठ्यारो भयो। मैले त्यसरी गरेको होइन, तर चलिरहन्थ्यो नि त। त्यसरी नै के भयो त भन्दाखेरि गाउँ जानुभयो, गाउँ जाँदा बित्तिकै सहरमा चाहिँ कृषि वस्तुको उपजको माग घट्यो। उपजको माग घट्दा बित्तिकै के हुन्छ, यो बजार भनेको के हुन्छ भने माग र आपूर्तिले अनि त्यो चाहिँ मूल्यको चाहिँ निर्धारण गर्छ। जब बजारमा घट्छ डिमान्ड, अनि त्यसै मूल्य चाहिँ कम भएर जान्छ। यो अवस्था रह्यो हैन। अर्को चाहिँ मूल्य पनि कम भयो। अर्को चाहिँ हामी चाहिँ अलिकति जिम्मेवार, हामी के भनेर भनिदिउँ त भन्दाखेरि माछा मासु राम्रसी पकाएर खानुस् भनेर एउटा मेसेज चाहिँ सार्वजनिक सञ्चार माध्यमबाट प्रसारण भयो। अब त्यसले गर्दा के हो त, कतै माछा मासुले पो त सर्ने त होइन त कोभिड भन्ने मान्छे त संवेदनशील यस्ता कुराहरू आए। चाइनाको वुहानबाट कसरी कोभिडको उत्पत्ति भयो भन्दा जनावरको मासुबाट आयो भन्ने आए। त्यसले गर्दाखेरि पनि सट्टै हाम्रो चाहिँ तपाईँको चाहिँ डिमान्ड चाहिँ घट्यो। डिमान्ड घट्दा बित्तिकै त अब हाम्रो उत्पादन जहाँ भइरहेछ उसले सप्लाई गर्न पाएन होइन। त्यसरी तर केही चाहिँ सकारात्मक पक्ष भनेको चाहिँ अब वैदेशिक रोजगारबाट अथवा चाहिँ सहरबाट जाँदा बित्तिकै बाँझो जमिनहरू खन्ने हेर्ने आदि इत्यादिले गर्दाखेरि चाहिँ तपाईँको उब्जनी बढ्यो। अर्को सहरतिर चाहिँ यो रुफटप खेती, कौशिक तरकारी खेती भन्छ नि, अलिकति भए पनि आफ्नै घरमा केही लगाउँ भन्ने त्यस्ता चाहिँ सहरतिर, किनकि अहिले त हाम्रो धेरै जनसङ्ख्या सहरमा बस्नुहुन्छ। त्यसकारण चाहिँ यदि हामीले चाहिँ त्यो कौशिक तरकारी खेतीलाई पनि प्रमोटेड, जसको चाहिँ पक्की घर छ, ढलान भएको घर छ, र उहाँले अलिकति कृषिमा सचेतना अपनाउनु भयो भने कृषिमा उत्पादनमा अथवा आर्थिक अवस्थालाई सुदृढ गर्नको निम्ति, देशको आर्थिक अवस्थालाई अलिक इनपुट दिनुभन्दा पनि कौशिक खेती त रमाइलोको निम्ति भएको जस्तो देखिन्छ त। ठिक छ, मैले पनि यता कता कति नै पुग्छ र गमलामा एउटा घिरौलो फलाएर कति पुग्छ त्यो? नै त्यसका विधि छन्। घिरौला नभने बाली कुन छान्ने त कौशीमा, यसलाई ख्याल छ। हरियो खुर्सानी तपाईँको भान्सामा दिनहुँ चाहिन्छ। धनिया जस्तो सानो तरकारी तपाईँको दिनहुँ चाहिन्छ। छ्यापी, जिम्मु
तपाईँको दिनौ चाहिँ जाऊ त्यस्ता थोरै आवश्यकता हुने र अनि त्यसपछि जहिलेसुकै दिनदिनै चाहिने हो यस्ता र वस्तु त्यो पनि पलाइरहने। पलाइरहने त्यस्ता वस्तु छान्नुभयो भने कौशी खेती अहिलेको बढ्दो सहरीकरणमा राम्रो विकल्प हुनसक्छ। त्यसको अभियान आइसकेको छैन, त्यसले गर्न सक्छ। तर चाहिँ तपाईँको हाम्रो फिल्डमै जाने हो भनेको मैले भनेको चाहिँ यस्तो किसिमको नि कोभिडले पठायो। अहिले पोस्ट कोभिड भन्ने चलन छ, जब जनस्वास्थ्यमा चाहिँ मान्छेलाई चाहिँ कोभिड पछिका असरहरू, त्यस्तै कोभिड पछिका कृषिहरूमा पनि यो विशेष गरेर त माग अनि त्यसपछि चाहिँ आपूर्ति र मूल्यमै अप्ठ्यारो हुने र कृषि सामग्रीको सहज उपलब्धता, यिनी कुरा नै कोभिडका चाहिँ असरहरू नेपालको कृषि। ठिक छ, अब यो त हामीले भोग्यौँ देख्यौँ। हजुर। अब अर्को कुरो, हामी राष्ट्रिय धान दिवस मनाइरहेछौँ। हजुर हजुर। हामी कहाँ धानको उत्पादन के देखाउँछ तथ्याङ्कले, बढिरहेछ कि घटिरहेछ? धानको उत्पादकत्व दुवै बढिरहेछ, खुसीको कुरा है। हामीले के भयो भने गत साल चाहिँ जब चाहिँ कोभिडबाट सबै उहाँहरू जानुभयो, त्यसपछि करिब चाहिँ 14 लाख हामीले 77,000 हेक्टरमा चाहिँ नेपालमा करिब 30,91,000 हेक्टरमा चाहिँ हाम्रो टोटल खेतीपाती हुन्छ जम्मा जम्मी। त्यसमा चाहिँ 14,77,000 भनेको गत वर्षको भन्दाखेरि पनि केही चाहिँ 5% जति चाहिँ बढ्न गयो। र त्यसले चाहिँ कहिल्यै नभएको चाहिँ हाम्रो सबैभन्दा बढी उत्पादन 56 लाख मेट्रिक टन हामी गत वर्ष चाहिँ धान उत्पादन गऱ्यौँ। र अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ उत्पादकत्व पनि अहिले हामीले चाहिँ नेपाल कृषि अनुसन्धान परिषदबाट बढी उब्जनी दिने किसिमका चाहिँ जातहरू पनि विकास भएका छन्। अनि त्यसपछि गत वर्ष मलको चाहिँ थोरै कमी भएकै हो होइन, मलमा त्यस्तै चाँजो पाँजो मिलाउन सकिएन। तर पनि कुना काप्चा बाँझो जमिन सबै र मौसम, फेरि नेपालमा चाहिँ तपाईँको चाहिँ हामीले भन्नै पर्ने हुन्छ मनसुन र भन्सुन को चाहिँ असाध्यै धेरै चाहिँ प्रभाव छ भनेर भनिन्छ होइन। मनसुनको बारेमा यहाँहरू पनि जानकारी हुनुहुन्छ, मनसुनको बारेमा हामी जानकारी राख्छौँ। त्यस कारण चाहिँ मनसुन राम्रो भइदियो, त्यसले गर्दाखेरि धान चाहिँ उत्पादन बढ्यो। र अर्को कुरा राम्रो जात अनि त्यसपछि उपयुक्त प्रविधि पुगेको हुनाले चाहिँ उत्पादकत्व पनि पहिलाको भन्दा गत वर्ष चाहिँ हाम्रो 3.8 मेट्रिक टन प्रति हेक्टर उत्पादन कसरी बढेछ? किनभने हामी कहाँ अब चामल आयात बढेको बढै छ, हामी त्यो देखिरहेका छौँ। अब गाउँघरका जमिनहरू हेर्ने हो भने विदेश गएका साथीहरू थुप्रै हुनुहुन्छ, त्यहाँ बाँझो देखिन्छ होइन। अब मलको अभाव हामी देख्छौँ, मल नभएर किसानले खेती गर्न पाएनन्, सिँचाइको समस्या पनि त्यस्तै देखिन्छ। अब व्यापार घाटा हाम्रो त्यस्तै छ। अब मुख्यतः हामी कहाँ यदि उत्पादन बढेको हो भने, सरल रूपमा बुझ्दा उत्पादन बढेको हो भने हामीलाई खानेकुरा त यहीँ पाइनु पर्यो नि, तर हामीले बाहिरी देशबाट आयात गर्नु परेको छ। कस्तो उत्पादन हो यो? अब के हो भने यसलाई चाहिँ हामीले अब अलिकति म यस वर्षमा थोरै विस्तृत रूपमा यहाँ चाहिँ चर्चा गर्न चाहन्छु, किनकि चाहिँ नेपालको विशेष गरेर अर्थतन्त्रको टाउको दुखाइ भनेको व्यापार घाटा हो। र त्यसमा चाहिँ हाम्रो ठुलो मात्रामा चाहिँ पेट्रोलियम प्रोडक्ट हामी कहाँ चाहिँ शून्य उत्पादन छ। त्यस कारण चाहिँ जबसम्म विद्युतले बिजुलीले चाहिँ पेट्रोलियम प्रोडक्टलाई विस्थापित गरिन्न तबसम्म नेपालको चाहिँ व्यापार घाटा कम हुने सम्भावना चाहिँ हामी देख्दैनौँ। मुख्य कुरो इन्धन भयो, पेट्रोलियम पदार्थ। अर्को कुरा भनेको हो हामीले गत वर्षको यो वर्षको चाहिँ मैले गरेका छैन, तर 11 महिनाको चाहिँ धान चामल धानको बिउ गरेर कति भयो भनेर मसँग 46 अर्बको हामीले 46 अर्ब तपाईँको चाहिँ 29 करोड बराबरको चाहिँ धानको बिउ र चामल र अनि कनिका गरेर चाहिँ हामीले 46 अर्ब 29 करोडको यो गत 11 महिनाको साउनदेखि 46 अर्ब 29 करोडको बराबर चामल र चामलजन्य पदार्थ धान्यजन्य पदार्थ हामीले आयात गरेका छौँ 11 महिनामा। जेठ मसान्तसम्मको तथ्याङ्क हो भन्सार विभागले चाहिँ उपलब्ध गराएको। अब यसमा के छ त भन्दाखेरि हामीले एक दुईवटा कुरा हेर्नुपर्छ। एउटा त अब सबैको चासो के छ त भन्दाखेरि चाहिँ लेखिराख्नुहुन्छ भनिराख्नुहुन्छ 70-80 को दशकमा हामी चाहिँ धान चामल निर्यात कम्पनीको त मै पनि 2033 सालमा तराई झर्दाखेरि चाहिँ भैरवमा चाहिँ मैले एउटा अफिस देखेकै हो धान चामल निर्यात कम्पनी भनेर। 2028 को जनगणना अनुसार नेपालको जनसङ्ख्या 1 करोड 15 लाख थियो। अहिले हामी नियर टु हामी 3 करोडको हाराहारीमा पुगिसकेका छौँ। एउटा चाहिँ खाने मुख पनि बढेको छ, एउटा कारण चाहिँ हाम्रो आयात बढ्नुमा। दोस्रो के छ त भन्दाखेरि चाहिँ तपाईँको जब चाहिँ रोडको सुगमता बढ्यो
तब चाहिँ दुर्गम क्षेत्रमा पनि चामल खाने र हाम्रा स्थानीय उत्पादनहरू मौलिक खाद्यान्नहरू नखाने प्रवृत्ति बढ्यो। अहिले खोइ तपाईँले कहाँ गएर मकै भटमासको खाजा पाउनुहुन्छ, कहाँ गएर चाहिँ खोले सातुहरू खानुहुन्छ, साँझ बिहान भात खाने, खाजा पनि चामलकै खाजा खाने चाहिँ तपाईँको चाहिँ हाम्रा प्रोसेस खाद्य सामग्रीहरू खाने चलन चल्यो। सबैले चाहिँ यसको अर्थ त हामी चाहिँ जस्तो धानको अब चामलको खपत हामी कहाँ बढेको हो भने अन्य चिज बचत हुन्छ त, गहुँ बचत हुन्छ, कोदो बचत हुन्छ, जौँ बचत हुन्छ, हामी त्यो निर्यात गर्न सक्छौँ नि त। एउटाको खपत बढ्यो अर्कोको निर्यात बढ्नुपर्ने हो। अब त्यसलाई यसरी अब चाहिँ अब त्यो फुड ब्यालेन्सको अवस्था हेर्दाखेरि यहाँले भनेको एकदमै सत्य हो, केही त बच्नु पऱ्यो। फुड ब्यालेन्सको हेर्दाखेरि चाहिँ हामी जति नेपाली छौँ त्यसलाई चाहिँ समग्र यहाँले भनेको धान, गहुँ, मकै, कोदो, जौ, फापर, जौ, अनि त्यसपछि स्थान सर रूपमा चाहिँ दाल चामल मसुर हो, चना हामी त लगाउँछौँ नि, जुनेलो, कागुनो, चिनो यी हाम्रा खाद्यान्नहरू छन्। तर के भइदियो त भन्दाखेरि समग्रमा चाहिँ हाम्रो चाहिँ मान्छेलाई चाहिँ पुग्ने गरेर खाद्य उत्पादन भएको छ। तर चामलमा चाहिँ फेरि यहाँले ख्याल गर्नुभएको छ, चामलमा पनि अलिकति मसिनो चामलको चाहिँ डिमान्ड माग बढिरहेको छ। त्यो के भन्दाखेरि जब चाहिँ नेपालको चाहिँ वैदेशिक रोजगारको बाटो खुल्यो र धेरै हाम्रा चाहिँ दाजुभाइहरू चाहिँ विदेशिनु भयो, त्यसले गर्दाखेरि उहाँले श्रम गर्नुभएको छ त्यहाँ असाध्यै अप्ठ्यारो स्थितिमा। त्यसलाई हामीले अर्को ढङ्गले फेरि त्यो हाम्रो चाहिँ फेरि पर्मानेन्ट स्थायी समाधान होइन, हामीले त आफ्नै देशमा चाहिँ उब्जनी बढाउन त लाग्नुपर्छ। तर त्यसले गर्दाखेरि मिठो मसिनो खाने चाहिँ एउटा कुरा चाहिँ बढेको हुनाले चाहिँ चामलको चाहिँ बढिरहेछ। नत्र त पहिला मोटा चामलकै चलन हो नि, चलन हो सबै होइन? ठाउँमा लगाउने पनि मोटा चामल, खाने पनि मोटै चामल। बस अनि अर्को कुरा के त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो चाहिँ बढी मात्रामा हामी चाहिँ अहिले पशुजन्य पदार्थमा पनि दुध मासुहरूमा चाहिँ आत्मनिर्भरको कुरा गरेका छौँ। मासु र अन्डामा त चाहिँ सायद हामी चाहिँ आत्मनिर्भर भएर केही दिन अगाडि चाहिँ प्रधानमन्त्रीले चाहिँ पशुजन्य उत्पादनमा आत्मनिर्भरता हामी पुग्यौँ भनेर नि गऱ्यौँ। अलिकति चाहिँ दुधमा हाम्रो चाहिँ थोरै कमी छ, त्यही पनि धुलो दुधमा हामी चाहिँ पुगिसकेका छौँ भनेपछि फेरि त्यो मासु उत्पादन गर्नलाई त मकैको आयात गर्नुपर्ने हुन्छ, त्यस कारण चाहिँ तालमेल छैन। तर धानको चाहिँ आयात चाहिँ बढिरहेको छ। यसलाई चाहिँ हामीले उत्पादन पनि बढ्यो, आयात पनि बढ्यो। हामीले यसलाई दुईवटा कुरा गर्नु छ। एउटा धानको चाहिँ उत्पादकत्व बढाउनुपर्छ र अर्को चाहिँ हामीले चाहिँ हाम्रो जुन मौलिक खाद्यान्न हो, आखिरी बिहान बेलुका धान खानु पनि तपाईँको चाहिँ यो पोषणको दृष्टिकोणले, स्वास्थ्यको दृष्टिकोणले राम्रो छैन। शहरी क्षेत्रमा त साँझ बिहान भात खाने चलन छ, राम्रो छैन। फेरि खाना खाने भनेपछि भात खाने हो, हाम्रो चलनै त्यही खाना खाने भनेपछि भात खाने हो। त्यसो भएको हुनाले हामीले हाम्रा यदि चाहिँ हाम्रा मकैको परिकार, गहुँको परिकार, जुनेलो, जौको परिकार, राइस कल्चर जो छ यसलाई कम गर्नुपर्छ, यसलाई असाध्यै धेरै कम गर्नुपर्छ र हामीले चाहिँ चामलको मात्रा पनि घटाउन सकिन्छ। त्यसको लागि चाहिँ हाम्रो मौलिक खाद्यान्नमा भएका चाहिँ पोषणका बारेमा चाहिँ जनचेतना र उपलब्धता, फेरि बजारमा टक्क चाहिँ जसरी चामलको प्याकेट छ त्यसरी जौको प्याकेट पनि उपलब्ध हुनु पर्यो, त्यसरी कागुनुको प्याकेट नै उपलब्ध हुनु पर्यो नि। आजभोलि त त्यस्ता कुराहरूप्रति मानिसको आकर्षण छ। अर्ग्यानिक भन्यो, जुम्लाबाट आएको, इलामबाट आएको, प्याकेटमा जौँ छ भने घरमा लगेर खाने त्यो किसिमको चलन छ। अब अर्को कुरा के भने हामी कृषि प्रधान देश, कृषिमा आधारित हामी धेरै होइन, तर हामी कहाँ कृषि गर्ने किसान नै मर्कामा, खेतीपाती गर्नुको निम्ति मल पाउँदैन, बल्ल तल्ल उत्पादन गर्यो बजार पाउँदैन, बजार पाए पनि मूल्य पाउँदैन। तर कृषिमा कुनै संलग्नता नै नभएका ती किसानहरूको फाइदा उठाएर जो बिचौलिया हुन्छन् तिनीहरू चाहिँ म सधैँ मोटाउने, सरकारको पनि अवस्था नसुध्रिने, उसको आर्थिक अवस्था, उसको आर्थिक मेरुदण्ड बलियो नभएको देखिने, किसानले पनि जो मेहनत गर्ने हो उसले पनि केही नपाउने, तर बिचका मान्छेहरू मोटाउने, यो परिस्थिति किन भइरहेछ? कृषि प्रधान देशमा किसान नै किन पीडित? एउटा त सरकारी दृष्टिकोणबाट किसानहरूलाई चाहिँ उचित सम्मान नभएकै हो। के पेसा गर्नुहुन्छ भन्दाखेरि कसैले पनि किसान भन्यो भनेदेखि अलिकति हेयको दृष्टिकोणले हेर्ने त्यो हाम्रो चलन छ। यसमा नितान्त चाहिँ परिवर्तन आउनुपर्छ। मैले त पहिल्यैदेखि यो कुरा उठाउँदै थिएँ। भनौँ न हाम्रो मानौँ न हामी अहिले चाहिँ सङ्घीय गणतन्त्रमा मुलुक छ, त्यसमा चाहिँ हाम्रै भनौँ न उच्च बनेको चाहिँ के त भन्दाखेरि माननीयहरूलाई हामीले उच्च ठान्छौँ, जे जस्तो होस् होइन। भनिसकेपछि त्यहाँ सबै महिलाको प्रतिनिधि, तपाईँको चाहिँ दलितको प्रतिनिधि, जनजातिको प्रतिनिधि भनेर उठायौँ। कृषि जसले अहिले राष्ट्रको लागि चाहिँ 26% कुल गारस्था उत्पादनमा चाहिँ तपाईँको चाहिँ योगदान गर्छ। आज हामी चाहिँ धान दिवसको उपलब्ध छौँ। कृषिबाट 25% को कुल गारस्था उत्पादनमा 20% चाहिँ धानको भूमिका छ र नेपालको कुल गारस्था उत्पादनमा धानले चाहिँ 7% चाहिँ तपाईँको भूमिका खेलेको छ भने यस्तो कृषि पेसा
2/3 जनसहभागिता, रोजगारीको सिर्जना र खाद्य पोषणको चाहिँ प्रमुख जिम्मेवारी पाएको किसानको चाहिँ प्रतिनिधि चाहिँ तपाईँको चाहिँ त्यो संसदमा राष्ट्रिय सभामा त मनोनित गर्ने चलन छ नि त। त्यहाँ हुँदाखेरि के बिग्रिन्थ्यो किसान प्रतिनिधि भनेर उहाँले? अनि किसानलाई हामीले राष्ट्रिय सभामा लगेर सम्मान गर्ने कि दोसल्ला उडाएर सम्मान गर्ने कि अथवा उसले कृषि गर्दाखेरि उसलाई सहुलियत प्रदान गरेर गर्ने, ठिक छ, हौसला प्रदान गरेर गर्ने, त्यो पनि उसलाई कृषिजन्य पदार्थ चाहिएला, सिँचाइको गर्दा चाहिएला, सामग्रीहरू चाहिएला। होइन, यसमा म आउँछु। तपाईँले भनेको एकदम सही हो, तर केही गर्छ भनेदेखि त उसको अनर्थ अर्को दृष्टिकोणले गराउला त गर्नु पऱ्यो नि त। त्यसपछि म आउँछु। यहाँले भनेको चाहिँ किसानलाई मर्का हो, हामी कहाँ चाहिँ मलको उपलब्धता समयमा गुणस्तरीय मलको छैन, कृषि सामग्रीको उपलब्धता छैन, र अर्को यहाँले चाहिँ जुन पाटो गर्नुभयो बजारको व्यवस्था राम्रो छैन। के छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नेपालमा हामी पनि के गर्यौँ त भन्दाखेरि उत्पादनतर्फ धेरै लाग्यौँ। बजारको चाहिँ बजारीकरण कसरी गर्ने भनेर अझै पनि कृषि क्षेत्र, यसमा चाहिँ फेरि डेरीको सेक्टरमा, अनि त्यसपछि चाहिँ यो मासुको सेक्टरमा ब्रोइलरको व्यवसाय अलिकति मार्केटिङ तपाईँको चाहिँ सेपमा राम्रो त आएको छ, तर विशेष गरेर हाम्रो चाहिँ तरकारीमा चाहिँ बजार चाहिँ तपाईँको चाहिँ राम्रो सङ्गठित हामीले जसरी गर्नुपर्ने। भक्तपुरमा किसानले 10 रुपियाँमा काउली बेच्छ, बानेश्वरमा ल्याउने मान्छेले चाहिँ 75 मा बेच्छ भने किसानले त केही पाएन नि, पाएन नि त। त्यसले त मलको गोडमेल गरेको पनि पैसा पाएन। त्यसकारण चाहिँ अलिकति बजार व्यवस्थित गर्नको लागि चाहिँ अझै बजारमा चाहिँ उहाँलाई चाहिँ सङ्कलन केन्द्रदेखि चाहिँ भण्डारण केन्द्रदेखि केही समय राख्न सक्नेसम्म हामी कहाँ के छ भन्दाखेरि उत्पादन। एउटा सिन्डिकेट भन्ने शब्द एकपटक भयङ्कर चल्थ्यो हरेक क्षेत्रमा, म बुझ्छु। यो कृषिको क्षेत्रमा पनि छ, त्यो छ। अनि केही मात्रामा चाहिँ अब त्यो नभए पनि फेरि बजार यहाँले बुझिदिनु पर्यो। त्यो 4 किलो 10 किलो फलाउने किसान 10 किलो फेरि बजारमा ल्याएर उसलाई फाइदा पर्दैन। हाम्रो मुख्य सिस्टम भनेकै छरिएर रहेको उत्पादनलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ तपाईँको चाहिँ इकोनोमिक भोल्युम भनिन्छ के, मात्रा पुर्याउनको लागि। किनकि चाहिँ तपाईँले 10 किलोको लागि चाहिँ बजार पाइएन भनेर किसानले फोन गर्यो। अब मैले भने कि ल त्यसो भएदेखि के साधन पठाइदिनु त, टेम्पो ट्र्याक्टर के पठाइदिनुहुन्छ भन्दाखेरि चाहिँ अब त्यसलाई त मात्रै पुग्दैन भन्ने छ कि। त्यस कारण चाहिँ हाम्रो छरिएर रहेको र सानो उत्पादन गरेको हुनाले चाहिँ हामीलाई मर्का छ, व्यवस्थित गर्न नसकेको हो। तर त्यसलाई चाहिँ हामीले चाहिँ यदि व्यवस्थित बजारको धारणाबाट हामी अगाडि जाने र अनि त्यसपछि ठाउँमा गाउँमा नेपाल त अब छरिएको दुर्गम क्षेत्र भएको ठाउँ हो र यसलाई चाहिँ तपाईँको व्यवस्थित बजारको चाहिँ अवधारणा ल्याएर र निश्चित मात्रामा चाहिँ मुनाफा लिने सिस्टम चाहिँ अलिकति बजारमा चाहिँ सरकारतर्फबाट चाहिँ जिम्मेवार निकायको तर्फबाट अलिकति हस्तक्षेपकारी चाहिँ भूमिका चाहिँ आवश्यक छ। यहाँले भनेको साँचो। अब यो किसानहरूले मल किन पाउँदैनन्, सधैँ यो समस्या किन? अब यो कुरा चाहिँ जहिले पनि सबैको सारोकारको विषय हो र हुनु पनि पर्छ। कारण के हो त भन्दाखेरि 1 नम्बरमा बुझिदिनु पर्यो, हामीसँग चाहिँ रासायनिक मलको कारखाना छैन, बाहिरबाट ल्याउने हो। बाहिरबाट ल्याउने भन्दा बित्तिकै तपाईँको चाहिँ मूल्यको कुरा हुन्छ र कुन माध्यमबाट चाहिँ ल्याउने भन्ने कुरा हुन्छ है। अब के छ त भन्दाखेरि नेपालको चाहिँ खेतीयोग्य जमिनको चाहिँ सालाखाला हिसाब गर्ने भनेदेखि 11 लाख मेट्रिक टन रासायनिक मल हामीसँग आवश्यक पर्छ। तर सबै बालीमा हामीले सिफारिस गरेको चाहिँ किसानहरूले प्रयोग गर्नुहुन्न। हाम्रो प्रभावकारी माग भनेको चाहिँ 7 लाख मेट्रिक टन हामीले चाहिँ तपाईँको चाहिँ रासायनिक मलको आवश्यकता छ। अब गत वर्ष चाहिँ 11 अरब छुट्याएको थियो अनुदानमा नेपाल सरकारले। यो वर्ष 1 अरब बढाएर कृषिलाई रासायनिक मलको लागि चाहिँ 12 अरब बजेट छुट्याइएको छ। अब त्यसले गत वर्ष मूल्यहरू चाहिँ $352 प्रति मेट्रिक टन रासायनिक मल मूल्य थियो। अहिले चाहिँ तपाईँको चाहिँ 610 रुपियाँ चाहिँ त्यसको चाहिँ मूल्य चाहिँ बढेको छ भनेपछि करिब दोब्बर मूल्य बढ्यो। हामीले अनुदानमा चाहिँ 11बाट 12 मात्रै पुर्यायौँ। हामीले पनि दोब्बर बढाएको। महत्त्वपूर्ण कुरा के भने जस्तो हामी कृषि प्रधान देशमा हामीसँग रासायनिक मल उत्पादन गर्ने कारखाना छैन भन्नु, अनि कारखाना हामी कहाँ स्थापना गर्नु हुँदैन? एकदमै हुन्छ। र त्यसै भएर चाहिँ अघिल्लो तपाईँको चाहिँ मन्त्रीमण्डलले नै हाम्रो चाहिँ पूर्व सचिव राजेन्द्र भारीज्यूको चाहिँ अध्यक्षतामा चाहिँ एउटा चाहिँ सम्भाव्य अध्ययन गरेर नेपालमा हाइब्रिड टाइपको चाहिँ एउटा विद्युत र अनि त्यसपछि यो प्राकृतिक ग्यास छ नि, यो दुईटालाई मिलेर हाइब्रिड टाइपको चाहिँ सम्भावना छ भनेर। त्यसै भएर त अहिलेको बजेट भाषणमा 3 वर्षभित्र नेपालमा
रासायनिक मलको स्थापना गर्ने भनेर अहिले यो वर्ष चाहिँ तपाईँको चाहिँ सम्भाव्य त्यसको चाहिँ डिजाइन उहरूको फ्रेम सक्ने भनेरै नेपाल सरकारले चाहिँ पैसा पनि छुट्याइसकेको छ। अब लगानी बोर्डको माध्यमबाट चाहिँ यो काम चाहिँ अगाडि बढ्छ। यो चाहिँ एकदमै खुसीको कुरा हो। होस् चाहिँ त आयो। अब के छ भने अब हाम्रो यहाँ के बुझिदिनु त पर्यो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अब चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ गरिबी रिसोर्स हामीसँग चाहिँ बजेट प्राप्त नहुनु, अर्को चाहिँ अलिकति स्थिरता तपाईँको चाहिँ यो राजनीतिक लेभलको स्थिरता पनि तपाईँ विकासको लागि त्यो जरुरी छ। हुन त हामीले चाहिँ तपाईँको त्यही नै भयो भनेर चाहिँ गजबले चाहिँ तपाईँको चाहिँ 2/3 नियर 2/3 चाहिँ सरकार यो पोलिटिक्समा गरेन भने मतलब एकैजना चाहिँ तपाईँ अहिले यही अवधिमा चाहिँ तपाईँको चाहिँ कृषि मन्त्रीकै चाहिँ चेन्ज कुरा गर्ने भनेदेखि चाहिँ अब यही अवधिमा चाहिँ परिवर्तन भएको स्थिरता चाहिन्छ कि विकासको लागि। राज्यले कस्तो नीति लियो भन्ने पनि हो। अब अहिले यसो हेर्दाखेरि पुरा नदी डाइभर्सनका कुराहरू सुनिन्छन्। कालीगण्डकी डाइभर्सन, सुनकोशी डाइभर्सन, बबई डाइभर्सन हैन। हुँदा हुँदा यो कालीगण्डकीको विषयलाई लिएर लुम्बिनी र गण्डकी प्रदेशबीच मारामारको स्थिति भइसक्यो। हुन त सर्वोच्चले कार्यान्वयनमा रोक लगायो, सरकारले बजेट मार्फत ल्याएको थियो। चुरे लगायत पहाडहरू चाहिँ खनेर गिटी ढुङ्गा बालुवा चाहिँ पठाउने। मानिसहरूको चिन्ता के थियो भने यसले चाहिँ कसैले तराईलाई मरुभूमिकरण गर्छ, आफ्नो प्रदेशको चिन्ता मरुभूमिकरण गर्छ भने जो राज्यले यी नदी डाइभर्सन लगायत यो गिटी ढुङ्गा बालुवाका निकासीका जो नीतिहरू अख्तियार गरेको छ यसले चाहिँ समग्र हाम्रो कृषि प्रणाली हाम्रो मरुभूमिकरणको चिन्ता कतिको बढाएको छ। अब एउटा कुरा त हाम्रा प्राकृतिक स्रोत साधनहरूको चाहिँ राष्ट्रको पक्षमा चाहिँ समुचित उपयोग गर्नुपर्ने नितान्त तत्काल आवश्यक छ। हामीसँग जल छ, जमिन छ, जङ्गल छ र अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यी गिटी ढुङ्गाहरू पनि हाम्रा चाहिँ प्राकृतिक स्रोतहरू हुन्। वातावरणीय मूल्याङ्कन गरेर त्यसको चाहिँ दीर्घकालीन असरलाई ध्यान दिएर हामीले हाम्रा प्राकृतिक स्रोतको उपयोग गर्नै पर्छ। नभएदेखि त हामीले अरू गर्ने के त नि आफूसँग भएको चाहिँ डाइभर्सनहरूले ठिक छ। म त्यसैमा आउँछु। ढुङ्गा गिटीहरूको निकासीले मरुभूमिकरण बढाउँछ कि बढाउँदैन? होइन ठिक छ। चाहिँ हाम्रो प्राकृतिक स्रोतहरू हुन्, यिनलाई चाहिँ हामीले हाम्रो पक्षमा तपाईँको चाहिँ वैज्ञानिक दृष्टिकोणले चाहिँ दीर्घकालसम्म असर नगरेर तुलनात्मक लाभलाई लिएर हामीले चाहिँ काम गर्नै पर्ने हुन्छ। अब गर्नै नहुने भनेर त म भन्दिनँ, तर गर्दाखेरि तपाईँको चाहिँ अब भन्छ नि साइन्टिफिक स्टडी हुनु पर्यो र जहाँ चाहिँ बाँध बाँधिएला त्यसको चाहिँ उपल्लो तटीय क्षेत्र अनि तल्लो तटीय क्षेत्र र त्यसबाट प्रभाव पर्ने हाम्रो चाहिँ प्रभाव क्षेत्र कति हो र कस्ता किसिमका असरहरू पर्छन् भनेर त्यो पानीलाई त्यहाँ जलचर पनि हुन्छन्। अहिले तपाईँको जलविद्युतले तपाईँको चाहिँ ड्याम बाँधिनाले हाम्रा चाहिँ स्थानीय माछाहरू लोप भएर बिचरा चाहिँ सीमान्तकृत माझी बोटेहरूको चाहिँ जीवनयापनमा कति नराम्रो असर परिरहेछ। त्यसकारण चाहिँ यस्ता प्रभावहरूलाई चाहिँ हामीले त्यो गर्दाखेरि फाइदा राम्रोसँग अध्ययन गर्नु पर्यो, एकदमै राम्रोसँग हतारमा गर्ने होइन। त्यसमा चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ कन्सेन्ट लिएर गरिनुपर्छ। मैले सुनेको थिएँ एउटा विषादीलाई प्रतिबन्ध लाउने कि नलाउने भनेर केही दिन अगाडि स्विजरल्यान्डमा चाहिँ जनमत सङ्ग्रह भएको थियो। त्यसकारण चाहिँ ती देशहरूको चाहिँ संस्कृति भनेको चाहिँ तपाईँको चाहिँ आम जनताको सहभागिता र त्यसमा चाहिँ के चासो राख्छन् र त्यसबाट आएका चाहिँ कुराहरूलाई चाहिँ प्रयोग गरिनुहुन्छ। हामी कहाँ त चाहिँ टाठा बाठा बोल्ने मान्छेहरूले जे भन्यो त्यो चाहिँ गर्ने, यो चाहिँ नितान्त गलत हो। तर हाम्रा प्राकृतिक स्रोत साधनको हाम्रो राष्ट्रको पक्षमा उपयोग हुने गरी बढी फाइदा हुने गरी समग्र त्यसको विचार गरेर चाहिँ उपयोग नगरिकन त साध्य उपाय नै छैन। अब यो धानको विषयमा अन्त्यतिर यो नार्कले चाहिँ केही नयाँ काम गरिरहेको छ, केही न केही त गर्नु पर्यो। नार्क त्यसैका लागि स्थापना भएको होइन, एकदम नेपाली किसानलाई उन्नत प्रविधिहरू दिने र किसानले भोगिआएका समस्याहरूलाई समाधान गर्नको लागि नै नेपाल कृषि अनुसन्धान परिषद स्थापना भएको हो। धानको सन्दर्भमा पनि हामीले चाहिँ 87वटा चाहिँ जातहरू, धानका जातहरू किसानलाई चाहिँ दिइसकेका छौँ विभिन्न चोइसहरूमा। यो वर्ष तपाईँको चाहिँ बढी वर्षा हुने भन्ने छ। हामीले चाहिँ डुबान सहने जातहरू पनि खडेरीसँग दिइसकेका छौँ। र यो वर्ष मैले दुईवटा मात्रै कुरा कहेँ। नेपालमा कुपोषण असाध्यै धेरै भएको हुनाले ग्रामीण क्षेत्रमा 2 नम्बर प्रदेश र कर्णाली प्रदेशमा भएको हुनाले यो चाहिँ बायोफोर्टिफाइड भनेको धानमै चाहिँ शरीरलाई चाहिने जिङ्क भन्ने तत्त्व मिसाइदिने, आइरन तत्त्व मिसाइदिने धानभित्रै त्यसमा र अनि खेती गऱ्यो भनेदेखि त्यो चामल खाँदाखेरि त्यस्ता सूक्ष्म तत्त्वहरू कमी हुन्छन् भनेर बायोफोर्टिफाइड राइस जो समस्याहरू देखिने गरेका थिए त्यस्तो धानको जात पनि हामीले
भित्राइसकेका छौँ। अब 1-2 वर्षमा त्यो जान्छ। अर्को चाहिँ अहिलेसम्म चाहिँ जुन वर्णशङ्कर धान उत्पादकत्व बढाउन वर्णशङ्कर जातको भूमिका हुन्छ। अहिलेसम्म हामीले बाहिरबाट ल्याएर वर्णशङ्कर धानलाई ल्याइरहेको थियौँ भने अब नेपालमै वर्णशङ्करका आमाबाउ यही विकास गर्ने र त्यसबाट पहिलो पुस्ता निकालेर किसानलाई दिने भनेर पनि नेपाल सरकारले यो वर्ष हामीले चाहिँ पर्याप्त बजेट छुट्याएको छ। अन्तर्राष्ट्रिय धान अनुसन्धानको चाहिँ प्राविधिक सहयोगमा नेपाल कृषि अनुसन्धानको परिषदको नेतृत्वमा हामीले चाहिँ त्यो कार्यक्रम नयाँ वर्णशङ्कर जातको चाहिँ आमाबाउ यहीँ निकाल्ने र सन्तान चाहिँ किसानलाई चाहिँ उपयोग गरेर दिने त्यो नीति राखेको छ। ठिक छ। अब जाँदा जाँदै अब किनभने यो त कृषि होइन, हाम्रो धान गीत सङ्गीत विभिन्न कुराहरू जोडिन्छन्। सर पनि अलिकति कृषिसँग जोडिएर सृजना गर्न अनि खप्पै सुन्नुहुन्छ, सुनौ अनि छुट्यौँ। मलाई चाहिँ म 2039 सालमै म चाहिँ जुम्ला पुगेँ र त्यहाँको चाहिँ धान र अनि त्यसपछि त्यो मार्सी धान चिसो पानीमा हुने धानले चाहिँ लोभाएको हुनाले मैले यो चाहिँ गीत भनौँ न देउडा सधैँ सम्झने गर्छु। उँभो जाने खुम्मेनीका मार्सी धानका कुम्ला, चिसो पानी मिठो चामल सुन्दर हाममा जुम्ला। उँभो जाने खम्मेनीका मार्सी धानका कुम्ला, चिसो पानी मिठो चामल सुन्दर हाम्रा जुम्ला। यो मैले चाहिँ जुम्लालाई सम्झने गर्छु। र आजकै सन्दर्भमा कृष्णजीले बोलाउनु भएको छ होइन, के भनौँ त भनेर भन्दाखेरि आज बिहान मैले एउटा चाहिँ देउडा मैले पनि चाहिँ सिर्जना गरेँ। असार महिना दहीचिउरा खाने साउन महिना खिर, असार 15 दहीचिउरा खाने साउन महिना फिर, कहिले नहराउने भयो यो दुष्ट कोभिड त्यही पो लाछ फिर। कहिले नहराउने भयो यो दुष्ट कोभिड त्यही पो लाछ फिर। साह्रै राम्रो सर, निकुम साह्रै राम्रो मिठो संवाद भयो सरसँग। हस्, यहाँलाई पनि आज असार 15 को चाहिँ विशेष दिन हाम्रो मेरो भनाइ र नेपाल कृषि अनुसन्धान परिषदका गतिविधिहरू प्रस्तुत गर्ने अवसर दिनुभयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् दर्शकवृन्द, प्राइम संवादमा हामीसँग कृषि वैज्ञानिक रामबहादुर केसी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।